भोट माग्न एकीकृत समाजवादीको कार्यालय पुगे सुभाष नेमाङ। राजनीति सही बाटोमा रहेको छ, राष्ट्रपतिमा रामचन्द्र पौडेलको जित सुनिश्चित भएको प्रकाश मानको दाबी। नामाकरण भएको खुसियालीमा कोशी प्रदेशमा आज सार्वजनिक बिदा, विराटनगरमा निषेधाज्ञा। अब सरकारी कर्मचारीलाई खाजा खाने समय आधा घण्टा मात्र तोकियो। राष्ट्रपति निर्वाचनका लागि 8 दलीय गठबन्धनले सांसदहरूलाई प्रशिक्षण दिँदै रोस्टममा रुने सांसद निर्मलाले पाइनन् मतदान गर्न। सांसद भण्डारीको स्वास्थ्य अवस्था सामान्य संक्रमणपछि एन्टिबायोटिक चलाइयो। संघी सम्बद्ध 6 संस्थाले भने सुभाष रेग्मी विरुद्धको अनुसन्धानमा सघाउँछौं। शर्मिला वाइबाले विष खाएपछि वीर अस्पतालमा भर्ना। आजको मौसम 3 प्रदेशमा चट्याङ सहित वर्षा हुने। भारतबाट ग्यास बाहेक अरू इन्धनको मूल्य घटेर आए पनि भाउ भने यथावत नै राखियो। ग्रिस रेल दुर्घटना अपडेट, 43 जनाको मृत्यु, 3 दिने राष्ट्रिय शोकको घोषणा। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज फागुन 18 गते बिहिबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। सकेसम्म देशको पछिल्लो राजनीतिक अवस्थालाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। भोट माग्न एकीकृत समाजवादीको कार्यालय पुगेका सुभाष नेमाङको प्रसङ्गबाट। राष्ट्रपतिमा उम्मेदवारी दिएका नेकपा एमालेका नेता सुभाष नेमाङ नेकपा एकीकृत समाजवादीको कार्यालयमा पुगेका छन्। आज बिहान नेमाङ सहित एमालेका नेताहरू अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरूसँग भेटवार्ता गर्न कार्यालय गएका हुन्। राष्ट्रपतिमा भोट माग्न एमाले नेताहरू एकीकृत समाजवादीको कार्यालय पुगेका हुन्। नेमाङ सहित नेताहरू विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ लगायत एकीकृत समाजवादीको कार्यालय पुगेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बिहिबार दिउँसो 1 बजे वसुन्धरा स्थित कार्यालय पुगेर सुभाष नेमाङले भेट गर्ने कार्यक्रम रहेको थियो। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनसँग बिहिबार दिउँसो 2:30 बजे रापरपा केन्द्रीय कार्यालय धुम्बाराई पुगेर नेमाङ सहित नेताहरूले भेटवार्ता गर्ने र राष्ट्रपतिमा भोट माग्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। यसअघि अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति उम्मेद्वार नेमाङलाई भोट माग्दै एकीकृत समाजवादीका अध्यक्ष नेपाल लगायत शीर्ष नेताहरूलाई पत्र पठाएका थिए। यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा एमालेबाट नेमाङ र कांग्रेस सहित 8 दलबाट रामचन्द्र पौडेल उम्मेद्वार रहेका छन्। रासोपा र रापरपाले भने राष्ट्रपति निर्वाचनमा कसलाई सहयोग गर्ने निर्णय गरिसकेका छैनन्। यी दुवै दल कुनै पनि उम्मेद्वारको प्रस्तावक र समर्थक नबसेको बुझिएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले 8 दलीय गठबन्धन बनेपछि राजनीतिक वातावरण सही बाटोमा आएको दाबी गरेका छन्। आज 8 दलीय गठबन्धनको समझदारी अनुरूप मुलुक अगाडि बढ्ने र जनअपेक्षा पूरा गर्दै देश विकास गर्ने उनले बताएका छन्। सिराहाको कार्यक्रममा सहभागी हुन जाने क्रममा आज धनुषा स्थित नेपाली कांग्रेसको पार्टी कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै सिंहले प्रचण्ड नेतृत्वको सरकारबाट एमाले बाहिरिनु र 8 दलीय गठबन्धन बन्नुलाई जनताको म्यान्डेट अनुसारको राजनीतिक परिस्थिति बनेको बताएका छन्। निर्वाचनमा जाने बेला जुन गठबन्धन बनेको थियो त्यही गठबन्धनले म्यान्डेट पाए पनि केही समय अस्वस्थतर्फ राजनीतिक अगाडि बढे उनले भने। अहिले जनमत अनुरूपको राजनीतिक परिस्थिति निर्माण भएको र अब 8 दलीय गठबन्धनको समझदारी अनुरूप मुलुक अगाडि बढ्ने उनको दाबी रहेको छ। नामाकरण भएको खुसियालीमा कोशी प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव उमेश बस्नेतले विज्ञप्ति निकालेर आज प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएका छन्। प्रदेश सभाको हिजोको बैठकले 2/3 बहुमतले प्रदेशको नाम कोशी नामाकरण गरेको छ। प्रदेशको नाम कोशी राख्न एमालेका सांसद रामबहादुर मगरले प्रस्ताव गरेका थिए। त्यो प्रस्तावमा मत विभाजन हुँदा पक्षमा 82 विपक्षमा 4 मत परेको थियो। मतदान प्रक्रियामा 6 जना सांसद अनुपस्थित रहेका थिए। कोशी प्रदेश सभामा 93 जना सांसद रहेका छन्। जसपा एमालेका 40, कांग्रेसका 29, माओवादीका 13, रापरपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 जना सांसद रहेका छन्। यसैबीच नामाकरण बारे पहिचान पक्षधर र भूगोल पक्षधरको चर्को दबाव नपरोस् र आन्दोलन पनि नहोस् भनेर विराटनगरमा निषेधाज्ञा लागू गरिएको छ। विराटनगरमा हिजोदेखि नै सुरक्षा व्यवस्था कडा पारिएको छ भने हिजो दिउँसो प्रदेश सभा भवन अगाडि प्रदर्शन समेत भएको थियो।
सरकारले निजामती र सार्वजनिक सेवाका कर्मचारीलाई कार्यालय समयमा आधा घण्टा मात्रै खाजा खाने समय तोकेको छ। सार्वजनिक बिदा र बिदाका दिन कार्यालय खोल्ने प्रस्तावमा कर्मचारीहरूलाई खाजा सम्बन्धी व्यवस्था समेत थपिएको छ। गत सोमबार मन्त्री परिषदबाट निर्णय भएको प्रस्तावमा भनिएको छ खाजा समय दिउँसो 31 देखि 2 बजेसम्म खानु पर्नेछ। यसअघि सरकारी कार्यालयहरूमा खाजा खाने समयमा एकरूपता नभएको र कतिपय कार्यालयका कर्मचारीहरूले खाजा खाने समयका नाममा 1 घण्टासम्म काम नगरेको भनी आलोचना हुने गरेको थियो। त्यसैलाई सम्बोधन गर्दै सरकारले खाजा खाने समय र अरू बिदाहरूको व्यवस्थापन गरेको छ। यो निर्णय राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयन हुने बताइएको छ। राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा 8 दलीय गठबन्धनले आज सांसदहरूको अभिमुखीकरण गर्ने कार्यक्रम जारी रहेको छ। नेपाली कांग्रेसका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बनेका रामचन्द्र पौडेललाई समर्थन गरेका सांसदहरूलाई आज प्रशिक्षण दिन लागिएको हो। 8वटै दलका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरू प्रशिक्षणमा सहभागी हुने बताइएको थियो। पार्टीका शीर्ष नेताहरूले सांसदलाई प्रशिक्षण दिने कार्यक्रम रहेको छ। यसैगरी प्रदेश 1 को नामाकरणको पक्षमा या विपक्षमा मतदान गर्न रोस्टममै रुने जसपाकी प्रदेश सभा सदस्य वञ्चित बनेकी छिन्। समयभन्दा ढिला प्रदेश सभामा उपस्थिति भएपछि उनी मतदान प्रक्रियामा सहभागी हुन पाइनन्। उनी प्रदेश 1 सरकारकी स्वास्थ्य मन्त्री समेत रहेकी छिन्। प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको भारतको मुम्बई स्थित बर्न सेन्टरमा उपचार जारी रहेको छ। उनको स्वास्थ्य अवस्था सुधार हुँदै गएको अस्पताल परिसरमा रहेका उनका नातेदार मीन प्रसाद भण्डारीले जानकारी दिएका छन्। गएको मंगलबार उनको दायाँ हात र बायाँ हातको केही भाग र औँलाको अपरेसन गरिएको थियो। त्यसपछि हल्का इन्फेक्सन संक्रमण देखिएपछि अहिले एन्टिबायोटिक्स चलाइएको चिकित्सकले बताएको मीन प्रसादले जानकारी दिएका छन्। उक्त अपरेसनपछि सांसद भण्डारी आइसियु कक्षमै रहेको मीन प्रसाद बताए। अपरेसन पछि हल्का इन्फेक्सन रहेको छ, त्यो सामान्य हो, ठूलो समस्या होइन। अपरेसन गरिएकाले आइसियुमा राखिएको छ उनले भने। अरू सबै नर्मल भनिएको छ। अपरेसन पछि तरल खानेकुरा दिएको छ। अहिले ज्वरो नआएको र अपरेसन पछि आज ड्रेसिङ गरिने उनले बताए। उनका अनुसार सांसद भण्डारीलाई उक्त अस्पतालमा भर्ना गरिएको आज 15औं दिन भएको छ। स्रष्टा र सर्जकलाई सामाजिक सञ्जालबाट अपमानजनक गालीगलोज गरेको भन्दै गीत सङ्गीत सम्बद्ध 6 सङ्घ संस्थाले बिन्दवासिनी म्युजिक प्रणालीका सञ्चालक सुभाष रेग्मीको उक्त कार्यप्रति खेद व्यक्त गरेका छन्। फागुन 7 गते गीतकार महेश आचार्यले रेग्मी विरुद्ध प्रहरीको साइबर ब्युरोमा दिएको उजुरी प्रति उनीहरूले समर्थन जनाएका छन्। गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, साङ्गीतिक सङ्घ, सङ्गीतकर्मी सङ्घ, सङ्गीत उद्योग सङ्घ र प्रस्तुता समाजले संयुक्त विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल मार्फत स्रष्टा, सर्जक र कलाकार लक्षित गर्दै गरिएका गाली गलोज प्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएका छन्। रेग्मीको उक्त कार्यले सांगीतिक क्षेत्र दुखी भएको समेत उनीहरूले उल्लेख गरेका छन्। रेग्मी विरुद्धको जाहेरीमाथि समर्थन जनाउँदै उनीहरूले अनुसन्धानमा साथ दिने वचन दिएका छन्। भविष्यमा यस्ता कार्य निर्मूल पार्न र सम्बन्धित निकायलाई यसतर्फ गम्भीर रूपमा ध्यानकृष्ट गर्न समेत उनीहरूले आग्रह गरेका छन्। गत फागुन 8 गते प्रहरीको केन्द्रीय साइबर ब्युरोले थाइल्याण्डबाट नेपाल आउने क्रममा रेग्मीलाई त्रिभुवन विमानस्थलबाट नियन्त्रणमा लिएको थियो। रेग्मी अहिले प्रहरी हिरासतमा रहेका छन्। उनलाई काठमाडौँ जिल्ला अदालतबाट थप 3 दिनको म्याद थपिएको छ। सामाजिक सञ्जालमा भाइरल अभियन्ता शर्मिला वाइबाले विष सेवन गरेकी छिन्। उनको हाल वीर अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीका अनुसार वाइबाले बानियाटार स्थित आफ्नै निवासमा हिजो राति विष सेवन गरेकी हुन्। राति नै वीर अस्पतालमा ल्याएर आइसियुमा भर्ना गरिएको उनले जानकारी दिएका छन्। वाइबा अहिले बोल्न सक्ने अवस्थामा रहेकी छिन् र खतरा मुक्त रहेको बताइएको छ। उनले विष सेवन गर्नुको कारण भने खुलेको छैन। निकट स्रोतका अनुसार केही समयदेखि उनी डिप्रेसनमा रहेकी छिन्। पत्रकार ऋषि धमलासँग नाम जोडिएर उनी विवादमा समेत आएकी थिइन्। बागलुङमा छोरीको हत्या गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। जैमनी नगरपालिका 4 सर्कुवाकी 18 महिनाकी अरिसा दिनको हत्या गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी गंगाबहादुर थापाले जानकारी दिएका छन्। उनको हत्या आरोपमा बुवा 27 वर्षीय सायद दिन मियालाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। ढुङ्गा प्रहार गरी हत्या गरी उनी फरार भएका थिए। स्थानीयले घर रगताम्य देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पुगेको प्रहरीले उनलाई पक्राउ गरेको डीएसपी थापाले बताए। उनका अनुसार सायदले घरमा आफ्नी श्रीमतीमाथि पनि कुटपिट गर्ने गर्थे। घरेलु हिंसाकै कारण श्रीमती 1 महिनादेखि माइतमै बस्दै आएकी थिइन्। छोरी भने बुवासँग रहेकी थिइन्। त्यसैबीच उनको हत्या गरिएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान अगाडि बढाएको बुझिएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा रात्रिकालीन उडान सुरु भएको छ। सौर्य एयरलाइन्सको जेट विमानले पहिलो पटक सफलतापूर्वक उडान भरेको छ। सौर्यको 9NAME जेट विमान बुधबार रातको 8:37 बजे पोखरा विमानस्थलमा अवतरण गरेको थियो। सौर्यको यो उडान पूर्व निर्धारित तालिका अनुरूप भने भएको होइन। 3:20 बजे उडान तालिका रहेको विमान खराब मौसमका कारण राति 8:15 बजे मात्र काठमाडौँबाट उडान गरेको थियो। पर्यटन व्यवसायी मोहन भण्डारीले पोखरा उत्रेपछि लेखेका छन्, यस ऐतिहासिक क्षणमा सहभागी हुन पाएकोमा म निकै उत्साहित भएको छु र हाम्रो पर्यटन उद्योगलाई माथि उकास्न थप एयरलाइन्सले काठमाडौँ र पोखरा जस्ता लोकप्रिय पर्यटकीय गन्तव्यहरूमा रात्रिकालीन उडानको तालिका बनाएको हेर्न उत्सुक रहेको छु। पोखरालाई उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न मिलेर काम गरिरह्यौं। गत 11 फागुनबाट IFR प्रणाली लागू भई रात्रि उडानका लागि विमानस्थल योग्य बनिसकेको छ। अब एयरलाइन्सहरूले नियमित तथा आकस्मिक रूपमा रात्रि उडान भर्न सक्ने भएका छन्। मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभावको साथै गण्डकी प्रदेशको पहाडी भूभागमा स्थानीय वायुको सामान्य प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले दिउँसो प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। आज राति भने देशको पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहनुका साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको हुनाले साथै आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। नेपाल आयल निगमले भारतीय इन्धन विक्रेता कम्पनी भारतीय आयल कर्पोरेसन IOC ले ग्यास बाहेक अरू इन्धनको मूल्य घटाएर पठाएको भए पनि मूल्य तत्काल नघटाउने भएको छ। पछिल्लो सूची अनुसार खाना पकाउने ग्यास बाहेक अन्य सबै प्रकारका इन्धनको मूल्य घटेर आएको छ, तर उपभोक्ता मूल्य अहिलेलाई यथावत राख्ने निर्णय भएको निगमले जानकारी दिएको छ। हिजो प्राप्त इन्धनको नयाँ सूची मूल्य अनुसार डिजेलको भाउ 5 रुपियाँ 5 पैसाले घटेको छ। यस्तै पेट्रोलमा 1 रुपियाँ 21 पैसा, मट्टीतेलमा 3 रुपियाँ 40 पैसा, वाइ इन्धनमा 7 रुपियाँ 3 पैसाले घटेर आएको छ। खाना पकाउने ग्यासको लागत प्रति सिलिन्डर 339 रुपियाँले बढेको छ। पछिल्लो मूल्यपछि निगमलाई 15 दिनमा 44 करोड रुपियाँ नाफा हुनेछ। ऋण र बक्यौता गरेर 15.5 अर्ब रुपियाँ दायित्व बाँकी नै रहेको निगमको भनाइ रहँदै आएको छ। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य ग्रिसमा मंगलबार राति 2 रेल एक आपसमा ठोकिएर भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 43 पुगेको BBC समाचारमा उल्लेख रहेको छ। अग्नि नियन्त्रक सेवाका प्रवक्ताले पत्रकार सम्मेलनमा विशेष युनिट सहित 150 भन्दा बढी अग्नि नियन्त्रकहरूले भग्नावशेषमा बाँचेकाहरूको खोजी र उद्धार कार्यमा जुटेको जानकारी दिएका छन्। ग्रिसमा मध्यरातमा मालवाहक रेलमा ठोकिएर दुर्घटना भएको उक्त यात्रुवाहक रेलको पहिलो 3 भागमा उद्धारको प्रयास केन्द्रित गरिएको थियो। ठक्कर पछि रेलको अघिल्लो भाग आगोको लपकामा फसेको थियो। हामीलाई जानकारी भए अनुसार उक्त यात्रुवाहक रेलमा 346 जना यात्रु सवार रहेको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।